गण्डकी प्रदेशमा सत्तारूढ गठबन्धनभित्र किचोलोका कारण सरकार विस्तार तथा कार्यविभाजनमा अलमल भएको छ। कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री नियुक्त भएको डेढ सातासम्म पनि सरकार विस्तार हुन सकेको छैन भने जेठ 29 गते गठित 5 सदस्यीय मन्त्री परिषदको कार्यविभाजन समेत भएको छैन। गठबन्धनका चार दलमध्ये राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। पोखरेल नेतृत्वको सरकार गठनका लागि समर्थन जनाएको उसले सरकारको गुण र दोषका आधारमा आफूले समर्थन वा विरोधको नीति लिने प्रश्न पारिसकेको छ। गठबन्धनमा रहेका बाँकी तीन दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा नेपालबीच मन्त्रालयको भागबण्डामा कुरा नमिल्दा सरकार विस्तार तथा कार्यविभाजनमा अलमल भएको हो। सरकारका प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री कुमार खड्काका अनुसार एक दुई दिनमै सरकारले पूर्णता पाउनेछ। उनले सोमबार बसेको गठबन्धनको बैठकमा छलफल सकारात्मक दिशातर्फ उन्मुख भएकाले पनि चाँडै सरकारले पूर्णता पाउने बताए। तर गठबन्धनका अन्य घटक माओवादी केन्द्र र जसपा नेपालले भने काङ्ग्रेसकै कारण समस्याको गाँठ पुग्न नसकेको आरोप लगाएका छन्। दुवै दलले आफूलाई हेप्न खोजे सरकारमै सामेल नहुने धम्की दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा प्रदेशसभा सदस्य दीपक कोइरालाले काङ्ग्रेसका कारण सरकार विस्तार तथा कार्यविभाजनमा अलमल भइरहेको दावी गरे। काङ्ग्रेसले गठबन्धनको बैठक बिना नै जसपालाई अर्थ मन्त्रालय दिने सहमति जनाएको उनको भनाइ छ। काङ्ग्रेसले हामीलाई थाहै नदिई जसपालाई अर्थ मन्त्रालय दिने सहमति गरिसकेको रहेछ। उनले भने सहयात्री दल भएका कारण जसपालाई अर्थ मन्त्रालय दिएकोमा हाम्रो आपत्ति रहेन, तर हामीले अर्थ मन्त्रालय र भौतिक पूर्वाधारमध्ये एक मन्त्रालयसहित चार मन्त्रालय चाहिन्छ भनेका छौँ। जसपालाई अर्थ मन्त्रालय दिने हो भने आफूहरूको पहिलो प्राथमिकतामा रहेका दुई मन्त्रालयमध्ये बाँकी रहेको भौतिक मन्त्रालयको जिम्मेवारी आफूहरूले पाउनुपर्ने उनको भनाइ छ। जसपालाई अर्थ मन्त्रालय दिनु हुँदैन भनेर हामीले भनेका होइनौँ, उसलाई अर्थ मन्त्रालय दिने भनेर सहमति भइसकेको रहेछ, त्यो सहमति पालना गर्नैपर्छ उनले भने। तर त्यो अवस्थामा हामीलाई भौतिक मन्त्रालयको जिम्मेवारी दिनुपर्छ। काङ्ग्रेसले भौतिक मन्त्रालयको जिम्मेवारी आफूले लिने अडान राखेका कारण सहमति जुट्न नसकेको उनले बताए। अर्थ मन्त्रालय जसपालाई दिने, भौतिक मन्त्रालय काङ्ग्रेस आफैसँग राख्ने हो भने हामी कसरी सरकारमा सामेल हुन सक्छौँ र? कोइरालाले भने बरु हामी सरकारमा जाँदैनौँ। आफूहरूलाई भौतिक पूर्वाधार मन्त्रालयसहित चार मन्त्रालयको जिम्मेवारी दिन तयार भएर बोलाइए मात्र अब गठबन्धनको बैठकमा जाने, अन्यथा बैठकमा समेत नजाने उनले सुनाए। जसपाका तर्फबाट सरकारमा सहभागी बिना विभागीय मन्त्री हरिशरण आचार्य सरकार विस्तार तथा कार्यविभाजनमा आफूहरूले हलो नअड्काएको दावी गर्छन्। मन्त्रालय बाँडफाँडमा हामीले झगडा गरेका होइनौँ उनले भने। दुई ठुला दल काङ्ग्रेस र माओवादीबीच कुरा नमिल्दा अल्झिएको हो। काङ्ग्रेस र माओवादीबीच मन्त्रालयको भागबण्डका बारेमा सहमति भएको खण्डमा आफूहरूले दुई घन्टाभित्र टुङ्गो लगाइसक्ने उनको दावी छ। उहाँहरूबीच कुरा मिलेमा हामी दुई घन्टाभित्र टुङ्ग्याउन सक्छौँ उनले भने। हाम्रो कारण विवाद बढेको भनेर प्रचार गरिएको छ, त्यो सत्य होइन, हामीले विवाद गरेकै छैनौँ। जसपालाई अर्थ मन्त्रालयसहित दुई मन्त्रालय दिने सहमति भएको जानकारी दिँदै उनले काङ्ग्रेस र माओवादी बीच भागभन्डामा कुरा मिल्न बाँकी रहेको बताए। उनले आफूहरूलाई अर्थ मन्त्रालय दिन नसक्ने हो भने भौतिक मन्त्रालय दिनुपर्ने भनेर विकल्प समेत दिइसकेको उनको भनाइ छ। तर सहमति जनाएको विषयमा पछाडि फर्कने हो भने विश्वासको सङ्कट सिर्जाउने भन्दै उनले त्यस्तो अवस्थामा बरु सरकारमा नजाने प्रश्न पारे। जेठ 29 गते प्रदेश प्रमुख सीता कुमारी पौडेलले कृष्णचन्द्र नेपाली पोखरेललाई संविधानको धारा 168 उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। सोही दिन मुख्यमन्त्री पोखरेलले 5 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। जसअनुसार काङ्ग्रेसबाट कुमार खड्का, माओवादी केन्द्रबाट मधुमाया अधिकारी, जसपा नेपालबाट हरिशरण आचार्य र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे बिना विभागीय मन्त्रीका रूपमा सरकारमा सामेल छन्। गण्डकी प्रदेशमा 11 सदस्यीय मन्त्री परिषदमा काङ्ग्रेसले मुख्यमन्त्रीसहित 4, माओवादी केन्द्रले 4, जसपा नेपालले 2 र स्वतन्त्र सांसद मनाङ्गेलाई सामेल गर्ने समझदारी गठबन्धन दलबीच भइसकेको छ। तर कुन दलले कुन कुन मन्त्रालय लिने भन्ने बारेमा टुङ्गो लाग्न नसक्दा मन्त्री परिषद विस्तार र कार्यविभाजन हुन नसकेको हो। यो समाचार रातोपाटी.com प्रकाशित छ। अब एउटा आर्थिक समाचार। गत 5 कारोबार दिनमा 191 अङ्कले घटेको नेप्सी सूचक मङ्गलबार एकै दिन 80 अङ्कले बढेको छ। यस दिन कारोबारमा आएका अधिकांश कम्पनीको सेयर मूल्य बढ्दा नेप्सी सूचक उच्च अङ्कले बढेको हो। मङ्गलबार नेप्सी सूचक उच्च अङ्कले बढे पनि कारोबार रकम भने खासै बढ्न सकेन। 19 अर्बभन्दा माथिसम्म पुगेको कारोबार रकम मङ्गलबार 10 अर्ब रुपियाँमा सीमित भएको छ। मङ्गलबार नेप्सी सूचक 79.43 अङ्कले बढेर 1,900
13.84 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक पनि 16.20 अङ्कले बढेर 536.34 बिन्दुमा पुगेको छ। यस दिन 223 कम्पनीको 1,97,70,638 कित्ता सेयर 10,28,62,69,957 रुपियाँमा खरिद बिक्री भएको छ। मङ्गलबार कारोबारमा आएका 33 कम्पनीको सेयर सर्किट लेभलमा कारोबार भएको छ। यस दिन 5 कम्पनीको सेयर 10% बढेको छ भने 28 कम्पनीको सेयर 9%भन्दा धेरैले बढेको छ। मङ्गलबार जानकी फाइनान्स, वरुण हाइड्रो पावर, जलविद्युत लगानी तथा विकास कम्पनी, नाङदी ग्रुप पावर र पञ्चकन्यामाई हाइड्रो पावर उच्च रूपले सेयर मूल्य बढ्ने कम्पनीको शीर्ष स्थानमा छन्। मङ्गलबार 6 कम्पनीको सेयर मूल्य भने सामान्य घटेको छ। यस दिन गोर्खाज फाइनान्सको सेयर मूल्य 1.59% घटेको छ भने रुरु जलविद्युतको 0.31%, आरम्भ चौतारी लघुवित्तको 0.20%, नेहरुडे लघुवित्त, सूर्योदय लघुवित्त र सबै लघुवित्त समूहको सेयर मूल्य 0.06% घटेको छ। मङ्गलबार नेपाल पुनर्बिमा कम्पनीको मात्रै 1,49 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने जलविद्युत लगानी तथा विकास कम्पनीको 32,25,00,000, नेसनल हाइड्रो पावरको 26,34,00,000 र नेफ्राको 20 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहको सूचक सकारात्मक देखिएका छन्, जसमा विकास बैङ्क, हाइड्रो पावर र फाइनेन्स कम्पनी उपसमूहको सूचक 5% भन्दा धेरैले बढेको छ।